हेलो व्हाट्सअप गाइज वेलकम बैक टु माई अनदर भ्लगिङ भिडियो। आज भने चाहिँ म फेरि पनि अर्को मोटर भ्लगिङ भिडियोमा आइपुगेको छु। आज भने चाहिँ म फिदिमसम्मको यात्रा गरिरहेको छु र बाटो अलिकति बिग्रेको छ भन्ने कुरा छ। अब हेरौँ, भ्लगमा हेर्न सक्नुहुन्छ तपाईहरु को हुनुहुन्छ बाइक राइडरहरु, तपाईहरुले हेर्नु होला। बाटोको म पुरा भिडियोमा बनाउने छु। ल त गाइज लागेको तपाईको यहाँ देख्न सक्नुहुन्छ एक्ज्याक्ट कति किलोमिटर छ भनेर हामी यहाँ याद नाप्न सक्छौं। अहिले 888.7 किलोमिटर यहाँ मिटरमा देखाएको छ। अब कति मिटरको दूरी छ मेरो ठ्याक्क एक्ज्याक्ट भन्ज्याङ घरदेखि फिदिमसम्मको। ल त गाइज लेट्स एन्जॉय द राइड। दायाँ बायाँ लेफ्ट राइट लुकिङ ग्लास सब रेडी छ। अब लागौं। पानी अथवा भलले चाहिँ बाटो बिग्रेको छ, पुरै खत्तम भएको छ। यहाँ मेरो घरको छेउमा यस्तो भएको छ, झन् तल कस्तो होला गाइज हेरौँ। हेर्ने वालामा छ। भन्ज्याङवासीहरू उठेका छैनन्, नाम्लावासीहरू सबै उठिसकेको रहेछ। नाम्लावासीहरू उठाए भन्ज्याङ आइपुग्यो, भन्ज्याङवासीहरू उठाए छैन। हुनु त खाली लुङ्गा पालिकाको एउटा सिटी नै भन्दा हुन्छ भन्ज्याङलाई, हैन? हेर्दा सानो छ तर अब के अरे पौराणिक भनौँ न, अब ऐतिहासिक सिटी हो कि। धेरै पुरानो बजार हो। मेरो